यस वर्षको एसईई परीक्षामा 16,082 ए प्लस ल्याएका छन्। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार नतिजा प्रकाशित गरेको हो। प्रकाशित नतिजा अनुसार ए प्लस ल्याउनेमा 9,596 छात्र र 7,286 छात्रा छन्। यस्तै 4,960 ए जिपिए ल्याएका छन्, जसमा 27,279 छात्र र 21,681 छात्र रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यस्तै 74,110 ले बिजिपिए ल्याएका छन्, जसमा 39,095 छात्र र 35,050 छात्रा छन्। यस्तै 60,706 जनाले बी प्लस जिपिए ल्याए, जसमा 34,166 छात्र र 26,540 छात्रा छन्। 97,279 सी प्लस ल्याए, जसमा 45,789 छात्र र 51,510 छात्रा रहेको परीक्षा बोर्डले जनाएको छ। सी जिपिए ल्याउने 95,209 जना रहेका छन्, जसमा 42,883 छात्र र 53,336 छात्र छन्। 43,840 जना परीक्षार्थीले डी प्लस ल्याए भने 4,429 जनाले डी जिपिए ल्याए। त्यस्तै गत चैतमा भएको परीक्षामा टेक्निकल तर्फ 4,59,275 ले परीक्षामा सहभागिता जनाएका थिए। परीक्षामा छात्रतर्फ 2,30,141 र छात्रतर्फ 2,29,134 ले भाग लिएको परीक्षा बोर्डले जनाएको छ। गत चैत 10 गतेदेखि सञ्चालन गरिएको एसी परीक्षाको नतिजा बिहिबार सार्वजनिक गरिएको हो। परीक्षामा 4,75,003 परीक्षार्थी सहभागी थिए। नतिजाका लागि नेपाल टेलिकमका ग्राहकले 1600 डायल गरी प्राप्त निर्देशन अनुसार जानकारी लिन सक्नेछन्। टेलिकम तथा एनसिएलको मोबाइल प्रयोगकर्ताले 1600 म्यासेज गरेर पनि नतिजा थाहा पाउन सक्नेछन्। सँगै परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा पनि नतिजा हेर्न सकिनेछ। राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट र नेपाल टेलिकमको वेबसाइटमा समेत नतिजा हेर्न सकिनेछ। अन्नपूर्ण पदमार्गमा पर्ने मनाङ जिल्लामा माघ महिनादेखि वैशाखसम्मको चौमासिकमा 10,000 बढी विदेशी पर्यटक भित्रिएका छन्। विश्व पर्यटन बजारमा खुम्बु क्षेत्रपछि दोस्रो रोजाइमा पर्दै आएको अन्नपूर्ण पदयात्रा मार्ग अन्तर्गत मनाङमा यस वर्ष 4 महिनाको अवधिमा 10,607 विदेशी पर्यटक भित्रिएका हुन्। अन्नपूर्ण पदमार्गमा हिउँदे र बर्खे मौसम गरी वर्षमा दुईपटक आन्तरिक तथा बाह्य पर्यटकहरू मनाङ र अन्नपूर्ण पदयात्रा मार्गको भ्रमण गर्ने गर्दछन्। यसै अवधिमा यहाँ भारी हिमपात परेपछि पर्यटकको सङ्ख्या घट्ने अनुमान गरिए पनि गत वर्षको तुलनामा पर्यटकको सङ्ख्यामा गिरावट नआएको अन्नपूर्ण संरक्षण क्षेत्र धारापानी चेकपोस्टका पर्यटक सहायक आसिम विश्वकर्माले बताए। अन्नपूर्ण संरक्षण क्षेत्र मनाङको तथ्याङ्क अनुसार यस सिजनमा सबैभन्दा बढी इजरायली नागरिक 607 जना भित्रिएका छन् भने सबैभन्दा कम भियतनामी 213 जना भित्रिएका छन्। सिजनको पहिलो महिना जनवरीमा सबैभन्दा कम जम्मा 472 जना मनाङ भित्रिएका थिए भने सबैभन्दा बढी अप्रिल महिनामा 5,098 जना पर्यटक मनाङ भित्रिएको धारापानी चेकपोस्टले जनाएको छ। जनवरी महिनादेखि मे महिनासम्म क्रमशः 472 जना, 514 जना, 2,595, 5,098 जना र सिजनको अन्तिम मे महिना 1,928 गरी कुल 10,607 जना विदेशी पर्यटक मनाङ भित्रिएको अन्नपूर्ण संरक्षण क्षेत्र धारापानी चेकपोस्ट मनाङले जनाएको छ। यस वर्षको पर्यटकीय बर्खे मौसममा जर्मनी, फ्रान्स, ब्रिटिस, रसिया, भियतनाम, इजरायल र अमेरिका गरी जम्मा 7 देशका नागरिकले मनाङ हुँदै अन्नपूर्णको फन्को मारेका छन्। हिउँदे मौसममा भने अत्याधिक हिमपातले पर्यटक आवागमनमा बाधा उत्पन्न गरेको थियो। प्रतिकूल मौसमका बावजुद पनि पर्यटक आवागमनको तथ्याङ्कले भने सकारात्मक अवस्था नै देखिएको मनाङका प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाले बताउनुभयो।